आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षीहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घण्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसी गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै। अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छौँ, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल, हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस टिपलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने हो भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ, अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने? उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सो माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश परशुतानम सोमकास दग्र जन्मनः, एत देश परशुतानम सोमकास दग्र जन्मनः, सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो। यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिन्न बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो
सुगा रटाई शिक्षा भन्छ। जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ। कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने कम्पसको विद्यार्थी हान्छ। को कति पढेको, 2टा विषयमा डिग्री गरेको। त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो, शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1,93,79,79,00,000 रुपैयाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा 2 प्रकारको हुन्छ। एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो। रट्यो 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 तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रहेछ माननीय सभामुख महोदय। 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो। यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो। यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख एउटा काट्यो भने 2टा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलमखुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो। अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ, विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन। यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4 वटा गरेर काचोकुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गर्नु, यो मैले पढेँ। त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3,23,67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिन। केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस्। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11 वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन। हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको
हजारौं प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाऊ न, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशय भएको 4 खर्ब रुपैयाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटासटा के भनेर दुनियाँले लेखिराखेका छन्। हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ। 4-5 दिन सदन चलाएको छ। यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132 वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे। त्यसबाट 90 करोड रुपैयाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ। कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु। अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ। 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपैयाँ यहीँ बच्छ। यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ। कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाऊ न। अनि तपाईँहरू गइहाल्नुहुन्छ। यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर अनि व्यवसायले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो। गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ। अहिले भारत र बङ्गलादेशमा हामी भाडा बाँध्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको अमेरिकन $1 बराबर 6 रुपैयाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपैयाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ। फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपैयाँ पनि निःशुल्क पाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारबाही गरौँ। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन। हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर
तर म्याकडोनल्ड र KFC को स्वाद लिन थालेका विदेशी भन्दा स्वदेशी सामान स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढे सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, ChatGPT जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफोर्जरी जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन्। राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुकका अपलोड गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौं रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौं रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ,
करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षीहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसी गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ 2टा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीले आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै। अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छौँ, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल, हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस टिपलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने,
अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ, अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन 2टा लेख्नु सकिनै भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सो माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश परशुतानम सोमकास दग्र जन्मनः, एत देश परशुतानम सोमकास दग्र जन्मनः सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो। यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिन्न बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ, डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ। कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने कम्पसको विद्यार्थी हान्छ, को कति पढेको 2टा विषयमा डिग्री गरेको। त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो, शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1,93,79,79,00,000 रुपैयाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा 2 प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो, रट्यो तर जीवनमा कहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रहेछ माननीय सभामुख महोदय, 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो। यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो। यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख
एउटा काट्यो भने दुईटा लगाउने नियम गर्नुस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो। अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ, विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन। यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4 वटा गरेर काचोकुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ। यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेको छौँ। खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 मा नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिन। केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस्। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11 वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन। हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाऊ न, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटासटा के भनेर दुनियाँले लेखिराखेका छन्। हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ। 4-5 दिन सदन चलाएको छ। यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म संस्कृति परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132 वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे। त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ। कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु। अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ। 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई
र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपैयाँ यहीँ बच्छ। यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ। कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाऊ न। अनि तपाईँहरू गइहाल्नुहुन्छ। यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो। गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ। अहिले भारत र बङ्गलादेशमा हामी भाडा मार्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपैयाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपैयाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ। फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपैयाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारबाही गरौँ। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबारे रचनात्मक सहयोग। भर्खरै अर्थमन्त्रीज्यूले एउटा समाचार आएको छ, करका दर हेरफेर गरिए भनेर। नेपाल केही व्यापारी घरानालाई पोष्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष पनि यस्तै भयो। अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्री माथि कारबाही गरियोस्। यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारबाही गरियोस्। भर्खर अहिले यो आएको छ। यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्। किनभने राज्यलाई 90 करोड रुपैयाँ घाटा लाग्यो भन्ने छ। विद्युतीय गाडीहरू 1100 भन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन्। त्यो रेकर्डले देखाउँछ भने त्यसरी तपाईँको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ। म यो माग गर्न चाहन्छु संसदलाई, छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्। किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो? यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घण्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारबाही गरियोस्। यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्। किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ? नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन। तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा सङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस्, आज भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिबाट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन सङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ। त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै। किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्। तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ। किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनुपर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ। भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्। किनभने आज यो देशलाई
गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो, यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो, हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्कित गरेको होइन, हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट ट्याप पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन, यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साहित्य भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन। आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने, यो बजेटभित्र छोड्ने कि नछोड्ने। विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म 2-4 वटा कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति, यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फ्राकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू हो 34 अर्ब रुपैयाँ, जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईँले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपैयाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईँले 2 अर्ब मात्र खर्च गर्दै पुग्छ। यतातिर नीति बनाउनु पर्दैन, यो नीति बनाउनुस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर एउटा डाटा हेरिदिनुहोस्। अहिले अघिल्लो वर्ष लगानीको कुल ग्राहस्थ उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ। त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका। आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा, बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ। वाह, सुन्दा त कति आनन्द लाग्छ, तर अर्थमन्त्रीज्यू 2 खर्ब 11 अर्ब रुपैयाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुण्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला वहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस् है, यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ। यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन। आहा, सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मैले पाएको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो। 298% हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ। विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्। यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ। यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ
नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुदामा के लेख्नु भएको छ भने जति पनि तपाईको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ, तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु, किनभने एउटामा लेखेर यो तपाईको चर्चा कमाउनलाई तपाईको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। यसमध्ये वित्तीय र तपाईको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपैयाँ तपाईको हाम्रो खर्च हुँदैछ। यानी कि 100 रुपैयाँमा तपाईको जम्मा 17 रुपैयाँ 25 पैसा मात्र तपाईको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपैयाँ 75 पैसा तपाईको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपैयाँ तपाईको करबाट तिरेर पनि हामीले तपाईको कर्मचारी र तपाईको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने अनि तपाईको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढेलेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू, किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ, तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुँभौ पढ्ने विकासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपैयाँ छ वैदेशिक रौ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब भने त्यो ऋण कसरी तिर्ने? भोलि हामीले कहाँबाट तिर्ने? कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने दुईटा कुरामा खर्च हुन्छ, रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त 2065-66 सालमा 2,19,965 जना विदेश गए, तर अहिले 6,30,097 जना विदेश गए। न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइछ, बेरोजगारी भएको भएछ, त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायत कालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढेछ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% सम्म नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गएर डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज तपाईले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौं रुपियाँ हामीलाई करोडौं रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन? करका दर रेट बढाउने होइन, सुविधा बढाउनुस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि बल्ल तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के गर्नुभयो? आज 4 खर्ब रुपैयाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले सेकेको छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त। भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन भने नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ।
हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत, बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ, यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्ते कथा जस्तो, किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो, अब यसलाई तपाईँको के गर्न सकिन्छ, अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदै भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ, किनभने पटक राज्यप्रति यस्तो गर्नु हुँदैन। हस्, धन्यवाद। जय राष्ट्रवाद।